Hello everyone, welcome to my short video. It's me Pratibha Rai. I hope हजुरहरु सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरु। अनि यो चाहिँ अस्तिको भिडियो हो साथीहरु। अनि यो दिन चाहिँ हामी चाहिँ देवाली च्याउ लिनलाई चाहिँ म र भाउजू चाहिँ बिहानै गयौं। पानी परेको थियो नि त अघिल्लो दिन चाहिँ। अनि पानी परेको कारणले गर्दाखेरि बाटो पनि चिप्लो थियो अनि ढिल थियो अनि त्यस्तै भए पनि हामी चाहिँ लड्दै भए पनि गयौं अनि बल्ल तल च्याउ खन्यौं। तर च्याउ चाहिँ सबै टुक्री गयो साथीहरु। अनि हामीले चाहिँ त्यस्तै भए पनि लिएर आयौं। यो च्याउलाई चाहिँ हाम्रोतिर चाहिँ देवाली च्याउ भन्छ। तपाईहरुकोतिर चाहिँ के भन्छ साथीहरु कमेन्ट गर्नु होला। अनि यो च्याउ मन नपर्ने चाहिँ कोही पनि छैन होला है साथीहरु प्राय। अनि त्यसपछि चाहिँ हामीले चाहिँ मोमो पनि खाने भनेर चाहिँ मोमो पनि बनाउन लाग्यौं साथीहरु। अनि मेरो दाइले किमाहरू बनाउँदै हुनुहुन्छ यहाँ पिठो मुस्दै हुनुहुन्छ भन्नाले हामी मोमो पनि बनाइसक्यौं। अनि त्यसपछि चाहिँ मैले चाहिँ पुलाउ पनि बनाए साथीहरु। पुलाउ कति मिठो भएको थियो कति राम्रो भएको थियो क्या साथीहरु। मैले चाहिँ यो ठुलो भाँडामा चाहिँ चामल अलिक धेरै लगाएछु नि त। अनि चामल अलिक धेरै लगाएको कारणले गर्दाखेरि सबै आटेन अनि हतार मैले सानो भाँडामा निकालेको। कति राम्रो भयो साथीहरु राम्रो भएको थियो जस मजाले पाकेको थियो। थ्यांक यू फर वाचिङ माय भिडियो साथीहरु।